आदरणीय दर्शकबिन नमस्कार, नया भिडियो श्रृंखला को साथ में उपस्थित भएका छौं। भिडियोलाई अंतिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुलाई काठमाडौं महानगरपालिका स्थित फुटपाथ र सडकहरु विभिन्न तरिकाले मर्मत भइरहेको, त्यस्तै गरेर काठमाडौंमा भइरहेका परिवर्तनको बारेमा देखाउने छौं। दर्शकबिन, केही समय अगाडि मात्र भएको स्थानीय चुनावमा केशव स्थापितलाई पराजित गरेर काठमाडौंमा स्वतन्त्र मेयर भालेन्सा आएको त तपाईहरुलाई थाहा नै छ। यो कुरा तपाईहरुलाई हामीहरुले भन्नै पर्दैन, त्यो देख्न पनि सकिन्छ। दर्शकबिन, परिवर्तनका लहरहरू काठमाडौंमा फैलिरहेका छन्, भइरहेका छन्। परिवर्तन एक पछाडि अर्को भइरहेको छ काठमाडौंमा। कहिले फुटपाथमा भएका पसलहरू हटिरहेका छन् भने कहिले सडक विस्तार मर्मत भइरहेका छन्। त्यस्तै गरेर नक्सा पास नभएका घरहरू पनि दिनौ दिन डोजर लगाइएको छ काठमाडौँ महानगरपालिकामा। त्यस्तै गरेर बागमती खोला, त्यस्तै विष्णुमती खोला, काठमाडौँमा रहेका खोलाहरू, त्यस्तै गरेर टुक्कुचा समेत खोज्ने कार्य भयो मेयर भालेन्सा आएपछि काठमाडौँमा। तपाईँ काठमाडौँ आउनुभयो भने पक्कै पनि थाहा पाउनुहुनेछ कति परिवर्तन भए या परिवर्तन कति भइरहेका छन् भन्ने बारेमा। पहिला आउनुभएको थियो काठमाडौँ अनि अब मात्र आउने सोच बनाउँदै हुनुहुन्छ भने पक्कै पनि भिडियो हेरेर थाहा पाउनुहुनेछ, अथवा काठमाडौँ आउनुभएको छैन भने पनि यो भिडियो हेरेपछि तपाईँ थाहा पाउनुहुन्छ तपाईँको ठाउँको मेयरहरू के गरेर बसिरहेका छन्। पक्कै पनि काठमाडौँ जतिको विकास हुँदै जाने हो भने, समृद्धि हुँदै जाने हो भने नेपाल बन्न केही बेर पनि लाग्दैन। दर्शकबिन, हेर्न सक्नुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ, पक्कै पनि काठमाडौँ परिवर्तन भइरहेको छ। काठमाडौँमा पहिलाको जस्तो पक्कै पनि छैन। पहिला फुटपाथमा हिँड्नका लागि झन्डै 10 मिनटको बाटोमा 20 देखि आधी घन्टा 1 घन्टासम्म लाग्थ्यो, अहिले सरर हिँड्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँमा निकै परिवर्तन भइरहेको छ। विकास भन्ने कुरा एक पछाडि अर्को विस्तार हुने कुरा हो, तर काठमाडौँमा रफ्तारमा विकास भइरहेको छ। यही तरिकाले विकास हुँदै जाने हो भने भर्खर त काठमाडौँमा भालेन्सा मेयर भएको लगभग 4.5 महिनादेखि 5 महिना हुँदैछ भने अबको 4.5 वर्ष पछाडि तपाईँ आफै एकचोटि गेस्ट गर्नुहोस् त, काठमाडौँ कति परिवर्तन हुन्छ होला, काठमाडौँमा कति परिवर्तनका घन्टीहरू बज्छन् होला। पक्कै पनि परिवर्तनको लहर छाएको छ, युवा पुस्ता देशमा आएको छ, त्यस कारणले काठमाडौँ पक्कै पनि बन्नेछ। तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने र काठमाडौँको त्रिभुवन विमानस्थलबाट तपाईँ पक्कै पनि कतिपय विदेशमा हुनुहुन्छ, विदेशिनु भएको छ, र काठमाडौँ जाँदाखेरिको काठमाडौँ देख्नु भएको छ भने पक्कै पनि विदेशबाट काठमाडौँ भित्रिँदाखेरिको काठमाडौँ पक्कै पनि परिवर्तन भएको हुनेछ। विदेशी भूमि जस्तो नै लाग्नेछ तपाईँलाई। चिल्ला चिल्ला रोडहरू हुनेछन्, चिल्ला चिल्ला सडक फुटपाथको विस्तार हुनेछ, त्यस पछाडि तपाईँ छक्क पर्नुहुनेछ, हाम्रो नेपालको राजधानी वारे वा। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ काठमाडौँ कति परिवर्तन भइरहेको छ, यहाँका पुलहरू कति मजाले मर्मत भइरहेका छन्, मर्मतदेखि विस्तार भइरहेका छन्। अब भने परिवर्तनको लहर छाएको छ, देशमा युवा आउनु नै पर्ने रहेछ, देशले युवा पर्खेको रहेछ, देशमा युवा चाहिएको रहेछ। सतीले सरापेको देश भन्थे, तर पक्कै पनि सतीले सरापेको होइन भन्ने कुरा बालेनले पुष्टि गरेका छन्। देशले युवा खोजेको रहेछ, कुनै पनि सतीले सरापेको होइन रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। आदरणीय दर्शक महानुभावहरू, त्यस्तै गरेर काठमाडौँमा धेरै विकासका कामहरू भइरहेका छन्। रात दिन नभनी पालेन्साको डोजर पनि चलिरहेको छ। नक्सा पास नगरिएका जस्तो सुकै नेताका घर हुन् या मन्त्रीका घर हुन्, ती ढलिरहेका छन्। त्यस्तै गरेर टुकुचाको काम एक दुई दिन रोकिएको मात्र हो आदरणीय दर्शक महानुभावहरू, त्यो फेरि पनि सुचारू हुनेछ, किनभने भालेन्साले म हटेको छैन, म लड्ने छु भनेर उहाँले भनिराख्नु भएको छ। पक्कै पनि ती समस्याहरू पनि हल हुनेछन्। त्यस्तै गरेर बसन्तपुर दरबार एरियादेखि लिएर पशुपतिनाथ, जुन चाहिँ नेपालको राष्ट्रिय सम्पदा अन्तर्गत पर्दछ भने विश्व सम्पदा सूचीकृत पनि हो पशुपतिनाथ, त्यहाँ पनि विभिन्न तरिकाले विकास निर्माणका कामहरू भइरहेका छन्। त्यस्तै गरेर बागमती, तपाईँहरूलाई बागमती भन्ने बित्तिकै पक्कै पनि 5-6 कक्षाको किताबमा पढ्नु भएको होला, बागमती कुनै समय एकदमै राम्रो थियो, तर अहिलेको अवस्थामा बागमती एकदमै फोहोर भएको छ। बागमतीको विपरीत अर्थ नै फोहोर भन्ने कुरा तपाईँहरूको दिमागमा आइ नै हाल्छ, तर अहिले बागमती पनि एकदमै सफा भएको छ। तपाईँले फोहोर भन्ने कुरा नै दिमागबाट हटाइदिँदा हुन्छ आदरणीय दर्शक महानुभावहरू।